ललितपुर महानगरपालिकाले नगरवासीहरूलाई सभ्य नागरिक बनाउनुको उद्देश्य लिएर 11 वटा वृत्त चित्रको दृश्य अवलोकन गराएको छ। यसै गरी कार्यक्रममा अतिथिका रूपमा आसन ग्रहण गर्दै आदरणीय राजु महर्जनज्यूलाई नगर प्रहरी बल परिवारको तर्फबाट, सम्पूर्ण कर्मचारी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँ सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थितिका लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सरकारी निकायहरूले के गर्छन्, सरकारले के गर्छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्, सरकारले के गर्छन्, के गर्नुपर्छ र के गरिरहेका छन् भन्ने सन्दर्भमा एउटा आम एउटा बुझाइ छ मान्छेहरूको, नागरिकहरूको एउटा बुझाइ छ। सरकारले बाटो बनाउँछ, सरकारले पुल बनाउँछ, खोप लगाइदिन्छ, यी यावत कुराहरू, यी यावत विषयहरूको कुरा गर्दा नागरिकको दैनन्दिन जीवनसँग जोडिएका केही पक्षहरू ओझेलमा पर्छन् निसन्देह। ती पक्षहरूलाई उजागर गर्नका लागि सरकारभन्दा बाहिरका पात्रहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, तथापि कहिलेकाहीँ सरकार आफै पनि अगाडि आउनुपर्ने बाध्यात्मक परिस्थिति अथवा परिस्थितिको डिमान्ड त्यस्तो हुनसक्छ। अब सधैँभरि भौतिक पूर्वाधारका कुराहरू, विकासका कुराहरू, विकास निर्माणका कुराहरू मात्रै गरेर पुग्दैन। सरकारले चेतना र सचेतनाको यो एउटा सम्भागको रूपमा काम पनि गर्नुपर्ने रहेछ भन्ने कुरालाई बोध गरेर ललितपुर महानगरपालिकाको तर्फबाट हामीले सभ्य नागरिक भन्ने एउटा वृत्त चित्र लिएर तपाईँहरूसँग उपस्थित भएका छौँ। यसको उद्देश्य बन्नको लागि अभ्यास स्थानीय तहले किन आयोजना गर्यो भन्ने कुरा नै प्रश्न पार्नु भएको छ। जब 2072 साल असोज 3 गते संविधान जारी पश्चात हाम्रा अधिकार मात्रै होइनन्, संविधानमा कर्तव्यहरू पनि उल्लेख गरिएको छ। ती अधिकार, यो हलको व्यवस्थापन, सिनेमाको ती अभ्यास हलभित्रको मर्यादा र सबै कुरालाई पनि पालना गर्दै र विशेष कार्यक्रम पनि यसलाई एउटा नयाँ विवरणले यहाँहरूको लागि सिट ब्लक गरेका छौँ, त्यो क्षेत्रमा अतिथिहरूलाई सितारण सर व्यवस्थापन गरिदिनु होला र तत्पश्चात माथि विद्यालयबाट प्रधानाध्यापकजीहरूलाई पनि आज आमन्त्रण गरेका छौँ, किनकि सामाजिक तपाईँहरूको कुरा सुन्ने र मान्ने मात्रै सचेत र सभ्य नागरिक होइन होइन, तपाईँ सचेत नभएकन हामीले त्यो जनप्रतिनिधि मात्रै गरे पनि हुँदैन अथवा कुनै कर्मचारी प्रशासनले मात्र गरे पनि हुँदैन। मलाई लाग्छ यहाँ रहिरहनुभएका 75%भन्दा बढी अथवा 90%भन्दा बढी हामीले विभिन्न देश विदेशमा चाहिँ हामी चाहिँ पुगिसकेको हुनुपर्छ। हामी त्यहाँ हेर्छौँ, अहिले हामीले वृत्तचित्र यहाँ हेरे जस्तै त्यहाँको सबै वातावरण हामी बुझ्छौँ, त्यहाँ हेर्छौँ, हाम्रो नगरपालिका, हाम्रो महानगरपालिका, हाम्रो देशलाई यसरी बनाउँछु उसरी बनाउँछु भन्ने कल्पना लिएर आउनुहुन्छ। तर एयरपोर्टको चाहिँ हाम्रो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमान झर्दै गइरहेको थियो, त्यो सबै कुरा बिर्सिन्छ। तर यो एउटा चाहिँ हामीले सबैले सचेत बन्न जरुरी छ। अब चाहिँ ढिलो भइसकेको छ, सफा बनाउने हामी आफैले हो, फोहोर गर्ने पनि हामी आफैले हो। त्यस कारण सभ्य नागरिक बन्नको लागि जुन यो चेतनामूलक एउटा चाहिँ भिडियो सन्देश दिएको छ, मलाई लाग्छ यसले देशभरि नै एउटा चाहिँ सन्देशमूलक काम गरेको छ। ललितपुर महानगरपालिकाले गरिरहेको कामको विषयमा सारा देशभरिको नगरपालिकाले अनुभव गरिरहेको छ, हामीले पनि महानगरपालिका ललितपुर महानगरपालिका जस्तो बनाउन सकौँ भन्ने कुरा सबैले अनुभव गरिरहेको छ। मलाई लाग्छ त्यही अनुभवको कारणले पनि चिरबाबुलाई झन्नै चाहिँ 18,000 भन्दा फरक मतले उहाँले जित्नुभयो। उहाँले काम गरेकै कारण हो, देखाएकै कारण हो, अझ उहाँले मात्रै गरेर भयो। हामी सबै यहाँका महानगरवासीहरू, छिमेकी नगरवासीले पनि हामी सभ्य बन्न सक्यौँ भने मलाई लाग्छ हाम्रो देश सुन्दर, शान्ति छ, विशाली छ। हामीले गर्न चाह्यौँ भने गर्न नसक्ने हो छैन, तर एक दुईजना दुई चारजनाको कारणले पनि हामीले गर्ने काममा बाधा अडचन हुन्छ, तर त्यो बाधा अडचनलाई हामीले पछ्याउँदै हामी राम्रो सफा सुन्दरयुक्त बनाउनुको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। मलाई लाग्छ यहाँ वृत्तचित्र यहाँ तयार गर्दै गर्दाखेरि मलाई पनि गदावेको विषयमा पनि मैले पनि केही सुरुवात हाम्रो यहाँ चाहिँ वृत्तचित्र निर्माण हुनेछ, हाम्रो चाहिँ त्यसले चलचित्र गर्दाखेरि ड्राफ्ट यो ड्रामा तयार भइसकेको छ, हाम्रो पनि केही समयपछि यो सुटिङको कार्य सुरु हुँदैछ। सायद हाम्रो यहाँ कलाकार दाजुहरू यहाँ हुनुहुन्छ, उहाँहरूकै अगाडिमा त्यो चाहिँ बन्दैछ, तर हाम्रो चाहिँ अब 1-1.5 महिना लाग्छ होला, ड्राफ्ट यो चाहिँ ड्रामा चाहिँ तयार भइसकेको छ। त्यस कारण सबैले चाहिँ सबै ठाउँलाई चाहिँ राम्रो बनाउनुको लागि हामी सबैको सामूहिक प्रयासले मात्रै बन्छ। ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखन निर्देशनमा आर्यन छाइकल सम्पादन गर्नुभएको थियो, छैन यद्यपि उहाँलाई हामी सम्झन चाहन्छौँ, अर्पण गर्दछौँ र आगामी दिनमा पनि यहाँको यो यात्रामा लाग्नुहुनेछ भन्ने विश्वासका साथ निर्माण परिकल्पना लेखन निर्देशन अङ्ग्रेजीमा एउटा भनाइ छ, पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ,
एउटा फोटोले चाहिँ हजारौँ शब्द भन्छ तर अहिलेको जमानामा चाहिँ अ भिडियो स्पिक्स मिलियन्स वर्ड्स एउटा भिडियोले चाहिँ हजार होइन लाखौँ लाख शब्द बोल्छ भन्ने कुराको ज्वलन्त उदाहरण हामी सबै नागरिक बनौँ भन्ने एउटा सानो वृत्तचित्रले प्रशस्तै देखाइएको छ तसर्थ यस्तो किसिमको विचार व्यक्त गरेर त्यसलाई कार्यान्वयनमा ल्याउनको निमित्त अग्रसर हुने हाम्रो सीताराम हाछितेजीलाई धेरै धेरै बधाई छ धेरै धेरै धन्यवाद छ र उहाँलाई सहयोग गर्नुहुने हाम्रो नकर्मी सर लगायत अन्य कलाकार मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद यु डिड अ वन्डरफुल जब मैले यति मात्रै भने यहाँलाई अब नौराजीले पनि ललितपुर महानगरपालिकाले भए गरेका कार्यहरूको उहाँले त्यो सब्जेक्टको विषयवस्तुमा तस गर्नुभयो हुन त त्यति पनि पुग्छ र अहिलेको सन्दर्भमा यो मेरो दोस्रो कार्यकाल पहिलो कार्यकाल सिद्धाउँदै गर्दा पक्कै पनि माई पर्फर्मेन्स वाज गुड तसर्थ ललितपुर महानगरवासीहरूले मलाई अत्यधिक धेरै मतले चाहिँ दोस्रो कार्यकालमा काम गर्नको निमित्त पनि मलाई विश्वास गर्नुभयो भोट दिनुभयो तर अब म के गर्छु वाट आम गोइङ टु डु वाट इज माई नेक्स्ट जब भन्ने सन्दर्भमा त यहाँले सबैले थाहा नै छ नौराजीले अहिले भर्खरै अलिकति उहाँले कोत्याउनु भयो पहिलाको कार्यकालमा जे जति गरेँ त्यसलाई चाहिँ तपाईँले पुनः पनि धेरै भोट दिएर त्यसलाई चाहिँ समर्थन जनाइदिनु भयो तसर्थ म त्यहाँ चाहिँ टच गर्न चाहन्न तर यो दोस्रो कार्यकालको एक वर्ष सिद्धिँदाखेरि हामीले धेरै काम कुराहरू गऱ्यौँ तर त्यसमा पनि सविस्तार म छिर्न चाहन्न तर म यहाँ तपाईँसम्म चाहिँ चारवटा कुरा मात्रै म भन्न चाहन्छु नम्बर वान ललितपुर महानगरपालिका यो मुलुकको 293 स्थानीय पालिकाहरूमध्ये सामाजिक विकासमा सबैभन्दा राम्रो काम गरेको भनेर अस्ति सम्माननीय प्रधानमन्त्री प्रचण्डले मलाई दोस्रो लगाएर प्रमाणपत्र दिएर पुरस्कृत गर्नुभयो एउटा उपलब्धि हो अनि त्यस्तै बागमती प्रदेशले ललितपुर महानगरपालिकालाई बागमती प्रदेशमा रहेको 119 पालिकाहरूमध्ये सम्पदा संरक्षणमा सम्पदा भन्नासाथ ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज पर्छ सम्पदा संरक्षणमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई चाहिँ तक्मा दिएर ल्याए त्यो तक्मा चाहिँ लगभग 25 चाँडी होला सुनको टिका लगाइदिएको छ दोस्रो कुरा अनि तेस्रो कुरा चाहिँ नवराजीले भन्नुभयो इन्टरनेसनल एउटा फोरम छ एसिया एन्ड पेसिफिक रिजन त्यसमा चाहिँ 174 मेयर साहबहरू त्यसको सदस्य हुनुहुन्छ त्यसमा म र गोदावरीको मेयर साहब पनि हामी सदस्य छौँ र त्यसको क्वालालम्पुरमा भएको महाधिवेशनमा 9 कार्यकारिणी सदस्यहरू एक्जिक्युटिभ मेम्बरहरूको चाहिँ चुनाव गर्नुपर्नेमा त्यहाँ चाहिँ 22 क्यान्डिडेटहरू भए म लगायत र त्यसपछि बोल्नुको निमित्त 2 मिनट टाइम दिने भोट माग्ने अनि त्यो 2 मिनटमा चाहिँ बोलिसक्नुपर्ने र त्योभन्दा बढी बोल्यो भने यो स्वरै नसुन्ने गरी त्यहाँ चाहिँ घन्टा बजाइदिने त्यो चलन थियो र त्यो चलन अन्तर्गत मैले पनि 2 मिनट बोलेँ भोट खसाल्यो सबैले भोट खसाल्यो अनि भोटमा चाहिँ फलनाले यति पायो भनेर चाहिँ नभन्ने रहेछ पहिला फल्ना दोस्रो फल्ना तेस्रो फल्ना भनेर क्रमागत रूपमा भोट पाएको आधारमा चाहिँ डिक्लेयर गर्ने रहेछ अनि डिक्लेयर भयो भन्दाखेरि चाहिँ पहिलोमा श्रीलङ्काको राजधानी कोलम्बोको मेयर साहब महिला हुनुहुन्छ उहाँ चाहिँ पहिला हुनुभयो तर उहाँको विशेषता भनेको के भने उहाँ चाहिँ 1991 श्रीलङ्काको सुन्दरी पढ्नुभयो उहाँ हाम्रो गजेन्द्र मेयर साहब त मक्कै पढ्नुहुन्थ्यो साह्रै राम्रै जिउ दाल साह्रै मिलेको चिटिक्क परेको है मैले पनि उता भन्न नमिलेर यहाँ भने
उहाँ चाहिँ पहिला हुनुभयो अनि त्यसपछि दोस्रोमा चाहिँ फिलिपिन्सको राजधानी मनिलाको सँगैको एउटा इलु इलु भन्ने सहर छ त्यो त्यो हिन्दी फिल्मको इलु इलु होइन है त्यो इलु इलु भन्ने सहरको मेयर उहाँ पनि अति राम्रै अन्दाजी 28 वर्ष जतिको होला 28-30 वर्षको महिला उहाँ चाहिँ दोस्रो हुनुभयो तर उहाँको विशेषता के भने उहाँ इलु इलुको मेयर साहब उहाँभन्दा अगाडि उहाँको आमा इलु इलुको मेयर साहब उहाँभन्दा अगाडि उहाँको बजे इलु इलुको मेयर साहब तिन पुस्ती मेयर उहाँले जित्नुभयो त्यसपछि तेस्रोमा गन्दै गर्दा म पो परे अनि हामीभन्दा पछाडि इन्डिया पाकिस्तान कोरिया अन्य देशहरू चाहिँ हामीभन्दा पछाडि पऱ्यो नौवटा अनि बाँकी त अरू चाहिँ जितेन बस अब यसमा हामी सदस्य भइसकेपछि ललितपुर महानगरपालिका मात्रै होइन नेपालको धेरै पालिकाहरूले चाहिँ शिक्षा डिआरआर डिजास्टर रिस्क रिडक्सन यसमा चाहिँ धेरै सहयोगहरू चाहिँ हामीले प्राप्त गरिराखेका छौँ अब एउटा बाँकी छ चारवटा मध्ये अब फोर्थ वान चाहिँ के त भन्दाखेरि काठमाडौँ भ्याली मेयर्स फोरम त्यसको अस्ति चन्द्रगिरीमा चाहिँ इलेक्सन भयो त्यसमा चाहिँ दुईवटा महानगरपालिका र 16 नगरपालिकाहरू छन् र त्यसमा चाहिँ यो पटक हुन त काठमाडौँले पनि अपार इन्ट्रेस्ट देखाएको थियो तर त्यहाँ चाहिँ चिरबाबुलाई नै छान्यो त्यसो भए काठमाडौँ भ्याली मेयर्स फोरमको अब यो बाँकी अवधि भरिको लागि चाहिँ म चाहिँ अध्यक्ष छु र यसको एउटा राम्रो तपाईँलाई खबर पनि म सुनाइहालौँ अब हाम्रो हामीसँग भए गरेको काम कुरो त प्रशस्तै छ छताछुल्लै छ तपाईँले अब त्यतातिर म जान्न तर हाम्रो अहिले नवराजजीले नभनेको तर मैले भन्दाखेरि उपयुक्त होला भनेर एउटा चाहिँ मैले काठमाडौँ भ्याली मेयर्स फोरमको अस्ति ललितपुर महानगरपालिकामा फुल फ्लेज बैठक बस्यौँ र त्यहाँ चाहिँ उहाँहरूको डिमान्ड अनुसारले हामीले चाहिँ के निर्णय गर्यौँ भने काठमाडौँ भ्यालीमा ललितपुर महानगरपालिका हुन त मुलुककै अग्रणी नगरपालिका जसमा हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गऱ्यौँ फेज वान सिद्धियो फेज टू सिद्धियो फेज टूमा चाहिँ हामीले 1400 लाइटहरू अहिले इन्स्टलेसन गरिसक्यौँ र अहिले बल्न पनि थाल्यो एक दुई ठाउँमा चाहिँ प्राविधिक कारणले गर्दाखेरि अलिकति बलिरहेको छैन होइन भने अब त्यो 1400 बत्ती सबै बल्छ र त्यहाँ चाहिँ उहाँहरूको डिमान्ड के रह्यो भने ललितपुर मात्र उज्यालो भएर भएन काठमाडौँ भ्याली सबै नै उज्यालो हुनुपर्छ भन्ने कुरा निस्क्यो र त्यसमा चाहिँ मैले उहाँहरूलाई हामीले फेज वानको काम गर्दाखेरि हामीले 669 बत्ती जडान गऱ्यौँ 4 रुटमा तसर्थ पनि काठमाडौँबाट ललितपुर छिर्नासाथ उज्यालो हरियाली छ कारण त्यो हो र त्यसपछि फेज टूसम्म आइपुग्दाखेरि एउटा नयाँ कन्सेप्ट निस्क्यो त्यो भनेको चाहिँ महानगरले 60% पैसा हाल्ने अनि 40% चाहिँ एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणले हाल्ने भनेपछि अबको सन्दर्भमा बाँकी पालिकाहरूले पनि यही मोडालिटीलाई अप्नाएर काठमाडौँ भ्यालीभित्र सबै नगरपालिकाहरूले चाहिँ यो पटक थोर बहुत बजेटको चाहिँ व्यवस्थापन गरेर स्मार्ट स्ट्रिटलाई राख्ने भनेर चाहिँ निर्णय लिएको छ अब उदाहरणको निमित्त काठमाडौँ महानगर सरी उदाहरणको निमित्त कुनै एउटा पालिकाले 1 करोड रुपियाँ राख्यो भने त्यहाँ चाहिँ 1,40,00,000 काम हुन्छ भनेपछि यो भनेको चाहिँ धेरै राम्रो हो त्यसमा फेरि यसको निमित्त गर्नुपर्ने प्राविधिक काम डिजाइन इस्टिमेट बिल्स अफ क्वान्टिटीदेखि लिएर सुपरभिजन त्यो सबै काम चाहिँ विद्युत प्राधिकरणले गरिदिन्छ यसमा त अर्को राम्रो कुरा चाहिँ के छ भने हामीले जडान गऱ्यौँ जडान गरिसकेपछि 5 वर्षसम्म वी टु निड टु डु एनिथिङ 5 वर्षसम्म ठेकदार इज रेस्पोन्सिबल फर मेन्टेनेन्स रिपेयर भनेपछि हामीलाई त एकचोटि बत्ती जडान गर्न सर हाम्रो अवधि 5 वर्ष हो 5 वर्षसम्म त राम्रै भइदिन्छ
तसर्थ अहिले काठमाडौँको मेयर साहबहरूले यो काम पनि गर्न गइरहेको छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भने हामीले सडक सञ्जालमा आधारित ब्लक नम्बरहरू हामीले विकसन गर्यौँ। हाम्रोमा 71,000 घर दैलाहरू छन्, त्यो सबैलाई चाहिँ हामीले नम्बरहरू विकसन गर्यौँ। अब त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ कुनै पत्राचार अथवा के गर्नुपर्ने त्यसको निम्ति त्यो सजिलो भयो। होइन भने अप्ठ्यारो के थियो त भने मेरो घर पुलचोक, पुलचोकमा चिरीबाबु महर्जन भन्नेहरू 17 छ। अब पत्र आएन कुन चाहिँ चिरीबाबुलाई दिएँ भनेपछि बस यसलाई चाहिँ हामीले निर्कुल गऱ्यौँ। अहिले हामीले सडक सञ्जालमा आधारित जिपिएस सिस्टममा चाहिँ इन्कर्पोरेट हुने एप्सबाट चाहिँ तपाईँको घर नम्बर पत्ता लगाउन सक्ने बस त्यो सिस्टम वी ह्याभ अलरेडी कम्प्लिटेड। तसर्थ तपाईँको प्रत्येक घर घरमा अहिले ब्लक नम्बर छ, तपाईँले चाहिँ तपाईँको एप्सबाट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ वेयर आई एम आई। दोस्रो कुरा त्यसपछि तपाईँको चाहिँ हामीले फेरि ललितपुर महानगरको प्रत्येक सडकलाई चाहिँ हामीले पुरानो नामाकरण पुरानो नामहरू हामीले राखेका छौँ किनभने त्यो नामको चाहिँ ऐतिहासिकता छ। ती नामहरू हामीले राखेका छौँ र हामीले सम्मान गर्नुपर्ने व्यक्तिहरूको नाममा पनि उहाँहरूलाई पनि हामीले सम्मान गरेर नामाकरण गरेका छौँ। उदाहरणको निमित्त ललितपुर महानगरपालिकाको अगाडिदेखि मङ्गल बजार वर्कोसम्मको बाटोले चाहिँ बाटोलाई चाहिँ हामीले वाङ्मे शताब्दी पुरुष सब मलाई यो ठाउँमा पुर्याइदिनुहोस् भन्यो भने उहाँको जिपिएस सिस्टमले चाहिँ प्लट गर्छ, त्यसपछि उहाँ चाहिँ आउँछ अब राइट टर्न लेफ्ट टर्न भन्दै भन्दै घर अगाडि प्रक्रिया पुर्याइदिन्छ। यो सिस्टम चाहिँ हामीले गरिसकेका छौँ। अब यो चाहिँ काठमाडौँ भ्यालीभित्र अरू पालिकाहरूले पनि यसलाई चाहिँ अङ्गीकार गरेको सन्दर्भमा यो चाहिँ भ्यालीभित्र एउटा राम्रो मेसेज सम्प्रेषण हुन्छ। यी कुराहरू भनेको चाहिँ हामीले हाम्रो पालिकाहरूलाई चाहिँ स्मार्ट सिटी बनाउनको निमित्त अङ्गीकार गरेका नयाँ नौला कुराहरू हुन्। तसर्थ हामीले स्मार्ट सिटी बनाउने सन्दर्भमा भए गरेका काम कुराहरू प्रशस्तै छन्, तर मलाई जहाँसम्म लाग्छ नेपालको चाहिँ स्मार्ट सिटीको आफ्नै परिभाषा छैन, डेफिनेसन छैन। नेपाल डजन्ट ह्याभ डेफिनेसन अन स्मार्ट सिटी, तर विश्वको 116 मुलुकको चाहिँ स्मार्ट सिटीको परिभाषा गरेको छ। तर हामीलाई लजाउनु पर्दैन किनभने संयुक्त राष्ट्र सङ्घको पनि डेफिनेसन छैन। तसर्थ हामीले वाट वी आर डुइङ भन्दाखेरि हामीले चाहिँ अन्य मुलुकहरूको राम्रा कुरालाई हामीले चाहिँ कपी गर्न त्यो कुरालाई ल्याएर चाहिँ हामीले आफ्नो पालिकामा त्यसलाई चाहिँ लागु गर्न त्यसलाई चाहिँ इन्कर्पोरेट गर्न चाहिँ हामी लागि परेका छौँ। बस यति कुरा मैले यहाँहरूसँग चाहिँ निवेदन गरेँ। यहाँहरूलाई चाहिँ हामी ललितपुर महानगरपालिकाबाट लगभग हामी प्रत्येक 2-3 दिन 4-5 दिनमा एउटा नयाँ नयाँ कामको शिलान्यास उद्घाटन विमोचन आदि इत्यादि गर्दै आइरहेका छौँ। यहाँले हाम्रो प्रोडक्टको रस स्वादन गर्न पाउनुहुनेछ। आजै मात्रै भर्खर नवरात्रीले भनेको जस्तै हामीले चाहिँ यो पटक ललितपुर महानगरपालिकाभित्र इन्टरनेसनल रुल अनुसार प्रत्येक 1 किलोमिटरको दौरानमा एउटा चाहिँ टोइलेट हुनुपर्छ भन्ने छ। तर हाम्रोमा यहाँ चाहिँ के त भन्दाखेरि टोइलेट छैन। तसर्थ हामीले यही वर्ष हामीले चाहिँ 29 वडा छ हाम्रो, प्रत्येक वडामा एउटा स्मार्ट टोइलेट बनाउने भनेर हामीले व्हिप जारी गऱ्यौँ। तर कतिपय अध्यक्षज्यूहरूले चाहिँ त्यसमा इन्ट्रेस्ट देखाउनु भएको छैन। तसर्थ हामीसँग अहिले चाहिँ अहिलेको निमित्त 9 टोइलेट बनाउनु भए चाहिँ हामीले टेन्डर गरिसक्यौँ, अर्को 6 अर्को 6 चाहिँ निकट भविष्यमै हामी टेन्डर गर्छौँ भनेपछि 9, 6, 16 भयो। आज पादन दरबार स्क्वायरमा एकदमै स्मार्ट तर साह्रै राम्रो टोइलेटको मैले शिलान्यास गरेर आएँ, त्यो पनि सिद्धिहाल्छ केही समयपछि। त्यति मात्र होइन, अहिले तपाईँले हेर्न सक्नुहुन्छ पादन ढोकामा र मङ्गल बजार दरबार स्क्वायरमा चाहिँ तपाईँ जतिसुकै सास तान्नु नगर्नु टोइलेट बनाइसकेको हुन्छ। तसर्थ यो
हस् मैले अनि लामै बोले तसर्थ मैले अब यस्तो कुराहरू हामी पछि पनि गर्दै गर्दै गरौँला भन्दै यहाँहरू सबैलाई आजको यो कार्यक्रममा उपस्थिति भएर हामीलाई इन्करेज गरिदिनु भयो। तसर्थ यहाँ सबैलाई हाम्रो महानगरपालिकाको तर्फबाट र मेरो अन्तस्करणदेखि नै यहाँहरू सबैलाई साधुवाद व्यक्त गर्दै हामी यस्तै पुनः हामी भेट्दै गरौँला। हाम्रो सीतारामजीले नयाँ नयाँ आइडिया निकाल्नुहुन्छ, म चाहिँ ओके डन भनिदिन्छु, उहाँले गरिदिन्छु है। यति कुरा व्यक्त गर्दै आजको यो कार्यक्रममा चाहिँ यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा चाहिँ मैले यी क्रियाएँ। सबलाई हार्दिक धन्यवाद, नमस्कार, हार्दिक धन्यवाद।